यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद सर। अहिले विशेष गरेर गाउँपालिका, नगरपालिका, महानगरपालिकालाई स्थानीय सरकार भन्ने नभन्ने अर्थात् स्थानीय तह भनेर चलिराखेको अवस्था छ। स्थानीय सरकार भन्नुपर्छ भन्ने गाउँपालिका महासङ्घ, नगरपालिका सङ्घको माग छ। फेरि होइन, अहिले त स्थानीय तहले टेरेका छैनन्, सरकार भन्यो भने झन् टेर्दैनन् भन्ने आवाज पनि आइराखेको छ। यो बहस छ, यहाँले कसरी लिनुभएको छ? धन्यवाद। विशेष गरेर स्थानीय सरकार जनताको कन्सेप्टमा र जनताले चाहे अनुसारको काम गर्नको लागि अभियसली स्थानीय सरकार चाहिँ स्थानीय सरकार नै हो, जसले जनताको ग्रामीण क्षेत्रमा रहेका जनताका हितका लागि काम गर्ने र जनताले प्रत्यक्ष हिजो हाम्रो सङ्घीयताको मर्म भनाइअनुसार पनि सङ्घीयता त तीन तहको सरकारको संरचनामा स्थानीय सरकार त सरकार नै हो नि, जसले कानुन निर्माणका कुराहरू छन्, प्रत्यक्ष रूपमा जनताका आवश्यकताहरू निहालेको हुन्छ र जनतालाई आवश्यक र त्यस क्षेत्रको विकास निर्माणका लागि उसले आफै कानुन निर्धारण गरेर त्यहाँका नागरिकको आवश्यकता र त्यस क्षेत्रको विकास निर्माणलाई टेवा पुग्ने गरी काम अगाडि बढाउँदा त स्थानीय सरकारको रूप तीन तहको सरकारको एक तहमा स्थानीय सरकार भन्न त्यस्तो बहस गर्नुपर्ने आवश्यकै छैन। स्थानीय सरकार होस्, एउटा सरकारको पाटो नै हो नि, सरकारै हो नि। जस्तो यहाँहरूले कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकाकै काम गरिराख्नु भएको छ, त्यसको अभ्यास गरिराख्नु भएको छ। त्यो अभ्यास गरिरहँदाखेरि पनि आरोप यहाँहरूलाई के छ भने स्थानीय तहले अहिले त टेरिरहेको छैनन्, सरकार भनेर साँच्चै नै अगाडि बढायो भने अथवा अरू अधिकार दियो भने झन् टेर्दैनन्, सङ्घलाई, प्रदेशलाई टेर्दैनन् भन्ने त्यो मनोविज्ञानलाई कसरी हेर्नुहुन्छ? यस्तो काम गर्नलाई दिने हो नि सरकार, त काम गर्ने हो नि अधिकार, नेपालभित्र काम गर्ने अधिकार हो। अनि जनताका पक्षमा काम गर्दैछ स्थानीय सरकारले भनेपछि अनि बाँधेर राख्ने, सरकारले केन्द्रीय सरकारले बाँधेर राख्ने हो भने त केन्द्रबाटै चले भइगयो नि। स्थानीय सरकारको महत्त्व के हो केन्द्रीय सरकारले बुझ्नु पर्यो, प्रदेश सरकारले बुझ्नु पर्यो। स्थानीय सरकार, केन्द्रीय सरकार नागरिक ठाउँ पुग्दैन भने नागरिक ठाउँ पुग्न सक्दैन नि त, केन्द्रीय सरकार पुगेको पनि छैन। स्थानीय सरकार जो स्वयं नागरिकको एउटा त्यत्रो भूगोलसँग एट्याचमेन्ट भएर, त्यहाँका नागरिकसँग एट्याचमेन्ट भएर कानुन निर्धारण गरेर त्यहाँका नागरिकको मुद्दालाई, त्यहाँका नागरिकको एजेन्डालाई आफ्नो शिरमा लिएर अनि त्यहाँको आवश्यकता पुरा गर्न लाग्छ भनेपछि अनि हामीले सबै कुरा न्यायका लागि हामीले स्थानीय सरकारले व्यवस्थापन गरेको छ। अझै अहिले त बाँधेर राखेको छ केन्द्रीय सरकारले। नेपालभन्दा बाहिर काम गर्ने सन्दर्भमा अथवा नेपालको भन्दा विपरीत काम गर्छ भने केन्द्रीय सरकारले त्यसलाई चाहिँ एउटा लिड गरेर राख्ने हो, नियमन गरोस्। यदि यहाँहरूलाई सरकार भनेर भन्न दिएन, स्थानीय सरकारका रूपमा अगाडि बढ्न दिएन भने त न्यायपालिका, कार्यपालिका, व्यवस्थापिकाको तपाईँहरूको जुन संरचना छ त्यो संरचना नि त सही भएन नि, होइन? सही भएन। यो उसको के अरे सङ्घीयताको मर्म के, सङ्घीयताले के निर्धारण गर्ने, यो व्यवस्थाको जुन परिपाटी छ त्यो नै फेलर हुने अवस्था हो नि यसले त। त्यस कारणले हामीले स्थानीय सरकारलाई सरकार भनिरहँदा नागरिकले जुन त्यसको अपनत्व लिनुभएको छ, जुन त्यहाँबाट फाइदा नागरिकले पाएका छन्, के अरे सरकारको महत्त्व प्रत्यक्ष नागरिकलाई फाइदा पुगोस् भन्ने त हो नि। नेपालको जुनसुकै सरकारको उद्देश्य भनेको प्रत्यक्ष नागरिकलाई फाइदा पुगोस् नै हो, होइन? अब यहाँले फाइदाको कुरा गरिरहँदा, नागरिकको सेवाको कुरा गरिरहँदाखेरि स्थानीय सरकारलाई घर आँगनीको सरकार, बिहानीको सरकार, सूर्योदयको सरकार विभिन्न नामले पुकारिन्छ र जन्मदेखि मृत्युसम्मका, कोखदेखि शोकसम्मका कामहरू तपाईँ गर्नुहुन्छ। तर पनि सरकार भनेर दिनलाई यो हिचकिचाहट किन? तपाईँहरूप्रति विश्वास नगरेको कि अथवा तपाईँहरूले नै विश्वास जित्न नसक्नु भएको, के मान्नुहुन्छ? यो यस्तो छ, यसमा चाहिँ सरकारले हिजोको आफ्नो जुन परिस्थिति थियो, हिजो आफू जसरी चलेको थियो, अहिले पनि त्यही अवस्थामा राख्न खोजेको हामी बुझ्छौँ। यसमा चाहिँ हिजोको परिस्थिति, हिजोको मनोविज्ञान अहिले पनि त्यो विकेन्द्रित मनोविज्ञान छैन। तपाईँहरूले नि त केन्द्रीकृत यो मनोविज्ञानले गर्दा पनि समस्या भएको हो। अब यसमा चाहिँ हाम्रो स्थानीय तहबाट जो यो संरचना आइसकेपछि अब चाहिँ केन्द्रीय सरकारले, प्रदेश सरकारले र केन्द्रीय स्तरमा मात्रै परिचालित हुने मिडियाले पनि ग्रामीण क्षेत्रको अवस्था के हो, ग्रामीण क्षेत्रमा स्थानीय सरकार भइसकेपछि नागरिकले हिजोको र आजको अवस्थाको तुलना कसरी गरेका छन् त्यो कुरा चाहिँ बुझेर केन्द्रीय सरकारमा यिनी ध्यान आकर्षण हुने गरी
मिडियाले पनि त्यसमा चाहिँ रोल खेल्नुपर्छ। भनेपछि सञ्चार माध्यमले पनि जुन किसिमले स्थानीय तहलाई दूरदराजका पालिकाहरूलाई, जस्तो यहाँ त बराहाताल गाउँपालिकाको प्रमुख हुनुहुन्छ होइन, सुर्खेतको कर्णाली प्रदेशको होइन, अब यहाँभन्दा पनि विकटका पालिकाहरू छन् भनेपछि ती पालिकाहरूको महत्त्वलाई चाहिँ यो सञ्चार माध्यमले नि समेटेनन्। यहाँको गुनासो हो, बुझेनन् यो गुनासो हो, स्थानीय सरकारको गुनासो हो। केन्द्रीय सरकारको काम गराएको शैली र यो मिडिया सेक्टरमा हुने साथीभाइहरूले जुन गर्नुभएको छ, यो चाहिँ केन्द्रीकृत भएर सहर केन्द्रित भएर मिडिया परिचालित गर्ने र केन्द्रले पनि त के गरेको छ, केन्द्रीय सरकारले पनि जहाँ चाहिँ सहर केन्द्रित क्षेत्रहरू हुन्, जहाँ चाहिँ सिँगारपटारमा व्यस्त हुने सहरहरू हुन्, त्यहाँ चाहिँ बजेटको भोल्युम चाहिँ त्यसरी बढाएको छ। जहाँ चाहिँ ग्रामीण क्षेत्रमा जहाँ आवश्यकता जहाँ नागरिकका नर्मल आवश्यकताहरू पुरा भएका छैनन्, त्यहाँ चाहिँ बजेटलाई केन्द्रित गरेको छैन, सहर केन्द्रित गरेको छ। बजेट विकास निर्माणका बजेटहरू त गाउँमा स्थानीय सरकारलाई दिने हो नि। स्थानीय सरकार भन्दा पनि अझ के छ भने स्थानीय सरकार पनि ग्रामीण क्षेत्रमा कहाँ चाहिँ विकासको कुन आवश्यकता छ, त्यो आवश्यकताका आधारमा बजेट विनियोजित हुनु पर्यो। यहाँ चाहिँ त्यो छैन। यहाँ चाहिँ कसरी जनसङ्ख्या कहाँ धेरै छ र त्यहाँ विकास भइसकेको ठाउँमा पनि त्यसलाई चाहिँ अझ केन्द्रित गरेर त्यसलाई कसरी सिँगारपटार गर्ने। अहिले हाम्रो नेपालको सन्दर्भमा नर्मल आवश्यकताहरू पुरा भएका छैनन् अनि सिँगारपटार आवश्यक छ। त्यस कारणले विकास निर्माण गर्दा चाहिँ सबभन्दा पहिला कमजोर पक्षबाट हेर्दै आउनु पर्यो। यहाँको विचार अनुसार ल सिँगारपटार अथवा आधुनिक साजसज्जातिर भन्दाखेरि पनि नागरिकको आधारभूत आवश्यकता पुरा गरौँ, दूरदराजतिरका पालिकाहरूमा जे आवश्यकता छ त्यो पुरा गरौँ, यतातर्फ लाग्नु पर्यो। त्यो हो नि त सरकार। भनेपछि त पालिकामा सरकारले ध्यान दिएको छैन, केन्द्र सरकारले। प्रदेशले के गरिरहेछ बताउनु। केन्द्रीय सरकारको पनि ध्यान आकर्षण पालिकातिर छैन र प्रदेश सरकारको पनि छैन। प्रदेश सरकारले पालिकातिर ध्यान गर्यो भने पालिकासँग समन्वय नगरिकन डाइरेक्ट वडा र भनौँ न आफ्नो चाहिँ फेभरलाई प्रदेशले उ गरेछ, के अरे समन्वय गरेछ आफ्नो फेभरलाई। नागरिक होस् चाहे सरकार होस् आफ्नो फेभरलाई गरेछ भने केन्द्रीय सरकारले चाहिँ बजेट सङ्कुचित बजेट मात्रै के अरे पालिका स्तरमा पठाउने गरेको छ। विशेष गरेर संहिता लागू भइसकेपछि दोस्रो निर्वाचन भइसक्यो, स्थानीय तहको भइसकेको छ। यहाँहरू चाहिँ नि त्यसको अभ्यास गरिराख्नु भएको छ। यहाँ बराहताल गाउँपालिका सुर्खेतलाई चाहिँ नि कसरी हुन्छ राम्रो बनाउँ भनेरै लाग्नु भएको छ, योगदान दिइराख्नु भएको छ। यसको मतलब सिंहदरबारको अधिकार गाउँ गाउँमा पुर्याउने भनेर संहिता आयो, अझै पुगेको छैन, यसरी बुझ्दा हुन्छ। त्यसो भए यस्तो छ, हाम्रो महसुस चाहिँ हाम्रो जो स्थानीय सरकारको प्रमुखको महसुस चाहिँ त्यो हजुरले भने तर केही न केही त पुगेको छ नि। तपाईँहरू प्रमुख भनेर हिँडिराख्नु भएको छ, गाडी चढिराख्नु भएको छ, तपाईँले चाहिँ केही योजनाहरू लागू त गरिराख्नु भएको छ नि, केही नै नपुगेको। त्यो चाहिँ हामीले व्यक्तिगत हाम्रो आवश्यकताका लागि गरेको कुरा होइन। जसले हामीले त्यहाँका नागरिकलाई त्यहाँको सरकारको स्थानीय सरकारको र अथवा गाउँ गाउँमा सिंहदरबारको अनुभूति दिलाउनका लागि हामीले त्यहाँ गरेका मुभमेन्टहरूलाई नागरिकको पहुँचमा पुर्याउनका लागि हामीले यिनी आवश्यकताहरू पुरा गर्न खोजेको र लागेका छौँ। जो भनेको छ अहिले सबै अधिकारहरू स्थानीय सरकारमा गयो भनेर भनेको छ। सबै अधिकार स्थानीय सरकारमा गयो भने विकास निर्माणका गतिविधिहरू गर्दा नागरिकका पक्षमा काम गर्दा सङ्घीय सरकारको ढोका ढकढकाउनु पर्ने परिस्थिति छ। किन छ त त्यो परिस्थितिले गर्दा अनि सङ्घीय सरकारले चाहिँ सबै अधिकारहरू स्थानीय तहमा गयो भन्ने रहँदा हामीलाई प्रमुखका हिसाबले गाउँपालिका अथवा स्थानीय तहको प्रमुखका हिसाबले त्यो अनुभूति भएको छैन र हाम्रो हैसियतले र हामीले गाउँपालिका स्तरमा हामीले गरेका गतिविधिहरूले नागरिकलाई चाहिँ हाम्रो स्थानीय सरकार हाम्रो सरकार हो भन्ने अनुभूति हामीले दिलाउने गरी प्रत्यक्ष चुलोको सरकार, आँगनको सरकार हुने गरी हामीले चाहिँ गतिविधिहरू अगाडि बढाएका छौँ। त्यसले गर्दा चाहिँ हाम्रा नागरिकले चाहिँ नागरिकको सोचाइअनुसार स्थानीय सरकार चुलोको सरकार नजिक भएको अनुभूति भएको छ। जो हामीले गर्न चाहेका छौँ र मूल मर्म र जुन उद्देश्य थियो सरकारको त्यो उद्देश्य अनुसार हामीलाई चाहिँ सबै अधिकार नदिएको हुनाले केही कुरा बाँधेर राखेको परिस्थिति छ। अब हाम्रो ग्रामीण क्षेत्रको हिसाबमा अब हाम्रो ग्रामीण क्षेत्रको अब जस्तै सहरी क्षेत्रमा भएका गतिविधिहरू चाहिँ सिंहदरबार
स्थानीय तहलाई भन्ने होला, तर ग्रामीण क्षेत्रमा चाहिँ छैन। किनभने हामीसँग वन जङ्गल जल जमिनले घेरेको पालिकाहरू हामीसँग छ। ग्रामीण क्षेत्रतिर हुने भनेको त्यस्तै नै हो। अनि त्यहाँ चाहिँ विकास निर्माण गर्दा आज काठमाडौँ महानगरपालिकामा गरिने विकास निर्माणहरू जति सहजीकरण गर्न सकिन्छ, जति सहज छ, त्यो ग्रामीण क्षेत्रमा सहज छैन नि। ग्रामीण क्षेत्रमा सहज छैन। यहाँले भन्नुभयो भूगोल पनि अलिकति ठुलो पनि छ, एउटा पाटो होला। जति अधिकार प्राप्त गर्नुभयो, अलिकति गाउँतिरै हामी केन्द्रित हौँ। यहाँको बराहतालको चाहिँ नि अहिले नेतृत्व गरिराख्नु भएको छ होइन। तपाईँको बराहतालमा 10 वटा वडा छन्। त्यहाँ पनि अलिकति सहर जस्तो पनि होला, अलिकति त्यहाँ चाहिँ नि पक्कै छ, अलिकति दूरदराजको विकट पनि छ। तपाईँले 10 वटै वडालाई जे अधिकार प्राप्त गर्नुभयो, जति बजेट प्राप्त गर्नुभएको छ, त्यो 10 वटा वडालाई समान व्यवहार गर्नुभएको छ। समान व्यवहार हाम्रो आवश्यकता नै छ। हामीले समान व्यवहार नगरिकन त्यहाँका नागरिकलाई हामीले खुसी राख्न सक्ने परिस्थिति छैन। हाम्रो अवस्था नै नाजुक परिस्थितिको अवस्था हो। ग्रामीण क्षेत्रका सबै गाउँपालिकाको, हाम्रो मात्रै भन्नुभन्दा पनि कर्णालीका धेरै गाउँपालिकाहरूका ग्रामीण क्षेत्रहरू जुन एकदम विकट, अहिले पनि नर्मल आवश्यकताहरू पुरा भइसकेका छैनन्। अहिले पनि कतिपय वडाहरूमा वडाका केन्द्रहरूमा सडक पुगेको छैन, विद्युतहरू पुगेको छैन, खानेपानीको त्यस्तै समस्या छ भनेपछि अनि हामीसँग भएको बजेट समान व्यवहारमा हामीले परिचालित गर्न सकेनौँ, समान व्यवहार हामीले देखाउन सकेनौँ भने नागरिकले जुन सोच छ, जुन मैले अघि नै भने स्थानीय तहको अनुभूति नागरिकले गरेका छन्, केही हदसम्म गरेका छन्, त्यो चाहिँ हामीले उहाँहरूलाई महसुस गराउनका लागि हाम्रा विकास निर्माणका कामहरूमा समानता, हाम्रो बजेटमा समानता चाहिँ हामीले गरेकै छौँ। र अर्को कुरा मैले हजुरलाई जोड्न खोजेको कुरा, मैले बराहताल गाउँपालिका मात्रै नभएर कर्णालीका धेरै गाउँपालिकाहरूमा अहिले पनि नर्मल आवश्यकताहरू पुरा भएका छैनन्। यो अवस्थामा अहिलेको 21औं शताब्दी अब गइरहँदा 21औं शताब्दीमा हामी हिँडिरहँदा पनि अहिलेको परिस्थितिमा कहीँका नागरिकहरूले धेरै सेवा सुविधा छ भने कर्णालीका नागरिकको अवस्था चाहिँ एकदम दयनीय अवस्था छ। त्यहाँका नागरिकको त्यही भएको उत्पादनलाई हामीले बजारीकरणको व्यवस्थापनका कुरा, त्यहाँका उत्पादनलाई जग्गा जमिनहरूलाई सही सदुपयोग अथवा त्यहाँको जमिनलाई बाँझो नराख्ने अवस्था, त्यो हुँदा पनि त्यसको बजारीकरणको अवस्था के हो? बाटो पुगेको छैन होइन, बिजुली पुगेको छैन त्यहाँ। अनि अहिले जुन जनशक्ति विदेश पलायन हुने जनशक्ति छ, त्यो विदेश पलायन हुने जनशक्तिलाई हामीले त्यहाँ रोक्न सकेको परिस्थिति छैन हाम्रो बजेटमा। म त्यसमा आउँदैछु। जस्तो यहाँले भन्नुभयो नि सडक सञ्जालले जोड्न सकिएको छैन, खानेपानीको समस्या छ, यो छँदैछ। सडक सञ्जालले जोड्न खोज्दाखेरि अलिकति स्थानीय तह भइसकेपछि त्यहाँका स्थानीयवासीको पनि अथवा वडावासीको पनि माग होला र गाउँपालिकाले पनि तुरुन्ती चाहिँ खनिहाल्ने, तुरुन्ती बाटो जताबाट पनि लगिहाल्ने, त्यसले गर्दा भुक्ष्य पहिरो यसको समस्या छ, त्यसमा अध्ययन पनि नगरिकन लगिहाल्ने र बाटो कोर्दैमा चाहिँ विकास भइहाल्छ भन्ने मनोविज्ञान त गलत छ भनिन्छ। यसलाई कसरी हेर्नुहुन्छ? एकदम हजुरले भनेको कुरा र यो भनाइ चाहिँ 100% सही कुरा पनि हो। किनभने हाम्रो अहिलेसम्मको नेपालको सम्पत्तिका रूपमा र नेपालले दिएको प्राकृतिक सुन्दरताका रूपमा हाम्रो नेपाल चाहिँ अहिले पनि जल जमिनका हिसाबले धनी छ र यसैका कारणले यहाँका नागरिकहरूको अरू क्षेत्रमा भन्दा यसका कारणले पनि स्वस्थताका कुराहरू र नागरिकलाई यहाँको रहनसहन र चालचलनमा सहजीकरण भएको छ। प्रकृतिले दिएको वरदान हामीसँग छ भन्ने छ। तर वरदान हामी ध्वस्त बनाउँदैछौँ, पालिकाले बनाइरहेछन्। स्थानीय सरकारले त्यसमा चाहिँ केही स्वार्थी केन्द्रीय सरकारका केही स्वार्थपूर्ण गतिविधिहरू होलान्, प्रदेशका होलान्, तर स्थानीय सरकार प्रत्यक्ष चुलोको सरकारको जुन जिम्मेवारी हो त्यो चाहिँ आज केन्द्रीय बराहताल गाउँपालिका अथवा कर्णालीका कुनै पनि क्षेत्रमा भुक्षे हुँदा, कर्णालीका कुनै पनि क्षेत्रमा बाढी पहिरो जाँदा केन्द्रीय सरकार त्यहाँ पुग्ने होइन नि त। त्यहाँ चाहिँ पहिला पुग्ने त स्थानीय सरकार होला। अनि त्यसको आवश्यकता र त्यसको समस्या बेहोर्नु पर्ने त पहिलो चरणमा त स्थानीय सरकारले हो नि। अनि त्यसलाई चाहिँ असर हुने गरी हामीले चाहिँ केन्द्रीय सरकारले बनाएको नीति र केन्द्रीय सरकारले गरेका योजनाहरूमा गयो भने त्यो सफल होला कि के अरे प्रत्यक्ष त्यहाँ भएको सरकारले गरेका गतिविधिहरूले त्यसलाई फाइदा पुर्याउला, त्यसलाई बचाउन सक्ने त केन्द्रीय सरकार नै हो नि। हामीले कहाँबाट बाटो लग्दा भुसे जाँदैन
हैन कुन अवस्थामा हामीले बाटो निर्माण गर्ने, कुन अवस्थामा हामीले चाहिँ बस्ती बसाउने, कुन अवस्थाको जमिनलाई हामीले के अरे कृषिमा प्रयोजन गर्ने र कहाँ चाहिँ हामीले वृक्षारोपण गर्ने भन्ने, कहाँ मुहानहरू जोगाउने भन्ने त कहाँ मुहान छन् भन्ने त केन्द्रीय सरकारलाई प्रदेश सरकारलाई त छैन। स्थानीय सरकारले त बुझाएको छ नि त कहाँ मुहान छ, कहाँ कुन बिरुवाबाट कति पानी उत्पादन हुन्छ, त्यो त स्थानीय सरकारले बुझायो हो नि त। त्यस कारणले स्थानीय सरकारले ग्रामीण क्षेत्रमा गर्न खोजेका, जुन आफ्ना क्षेत्रमा गर्न खोजेका विकास निर्माणमा अहिले केन्द्रीय सरकारको वन ऐन चाहिँ हाबी भएको छ। हामीलाई जति पनि काम गर्दै गर्दा अहिले हामीले कुनै वडामा विद्युत पुर्याउँदैछौँ वन ऐनले रोकेको छ, कुनै वडामा हामीले चाहिँ बाटो पुर्याउँदैछौँ वन ऐनले रोकेको छ, कुनै ठाउँमा हामीले वृहत खानेपानीहरू सञ्चालन गरेका छौँ, अहिले अरबौँ रुपियाँ त्यहाँ लगानी भएको छ। यही वन ऐनका कारणले हामी चाहिँ त्यसलाई समयमा पुरा गर्न सकेका छैनौँ। कतिपय योजनाहरू फ्रिज भएर गइसके। म तपाईँहरूलाई अहिले हाम्रै पालिकाको घटना भन्छु। बुढाताल गाउँपालिकामा आफ्नो स्थानीय जनतालाई सेवा दिने आफ्नो संरचना छैन, प्रशासनिक भवन छैन, 1500 को अस्पताल छैन। म भन्दैछु एउटा बस पार्क छैन, एउटा औद्योगिक ग्राम छैन, एउटा हामीले कुनै खेल मैदान बनाउन सकेको अवस्था छैन। हामीले जति गर्दैछौँ स्थानीय सरकारले त्यसलाई चाहिँ हामीले गर्न खोजेका 2 वर्ष त हामी निर्वाचित, दोस्रो सरकार निर्वाचन भएको 2 वर्ष भइसक्यो, हुनलाई थालिसक्यो र 5 वर्ष अघिल्लो सरकारले के प्रयासै नगरे हो? प्रयास त गर्यो नि, 5 वर्ष बित्यो त्यो प्रयास गर्दा। अनि म अब उहाँहरूको त्यो अघिल्लो सरकारको प्रयासको कुरा भयो, मैले प्रत्यक्ष 2 वर्ष मैले भोगिसकेँ त्यो प्रयास गर्दा। अनि ढिला सुस्तीका कुराहरू, अनि त्यो पुरै प्रक्रिया नै झन्झटिलो, जसले गर्दा यो चाहिँ हुँदै नहोस् भन्ने अवस्थाको कानुन बाधक बनेको छ। त्यस कारणले कानुन भन्नाले समग्र कानुन नेपालका कन्सेप्टमा नेपालले जुन उद्देश्यका साथ कानुन निर्माण गरेको छ त्यो ठिक छ, तर केही कुरा त स्थानीय आवश्यकताहरू, तर स्थानीय आवश्यकता पुरा गर्नलाई तपाईहरुले समन्वय त गर्न सक्नुहुन्छ नि। हामीले समन्वय वनसँग समन्वय हुन्छ, हाम्रा तिनी उहरू छन्, प्रक्रियाहरू छन्। हामीले जिल्ला समन्वयसँग, जिल्ला प्रशासनसँग हैन, त्यस्तै गर्दै यो क्याबिनेटसम्म आउने कुरा हो। हामीले पहिलो चरणमा चाहिँ नागरिकसँग, त्यसपछि वन समितिसँग, त्यसपछि सब डिभिजन कार्यालयहरूसँग हैन समन्वय गर्दै आएका छौँ अहिलेसम्म। तर पनि फाइलहरू रिटर्न हुने, मैले 5 वर्ष अगाडिको फाइल हामी निर्वाचित भएको 5-6 महिनामा केन्द्रीय कार्यालयको वन विभागमा आएर त्यहाँबाट मैले फाइल रिटर्न लगेर सब डिभिजनमा बुझाएको छु। त्यो फाइल अहिले पनि त्यो 1500 अस्पतालको लागि हो, त्यो फाइल अहिलेसम्म फेरि यहाँ पुगेको छैन, केन्द्रमा पुगेको छैन। र केन्द्रमा त्यो फाइल पुगाउनका लागि तल्लो स्तरको पुरै त्यो प्रक्रिया नै, अझ त्यो प्रक्रिया गर्दा गर्दै त्यहाँ चाहिँ हाम्रो अड्कै छ र हाम्रो कार्यकाल पनि त्यसैमा बित्छ जस्तो महसुस भएको छ हामीलाई। त्यसै अनि भनेपछि नागरिकले कहिले त्यो विकासको महसुस गर्ने? आज त नर्मल आवश्यकता, नागरिकको अधिकारको कुरा होइन, खानेपानी पाउनु परेन। अनि वनलाई कहीँ कतै स्थानीय तहले यो आवश्यकता हो, यो चाहिँ नागरिकको आवश्यकता यो हो, अनि कहीँ वनलाई फडानी अथवा वनको चाहिँ केही बिरुवाहरू जान्छ भने त्यो यसले गर्दा नागरिकलाई फाइदा हुन्छ भने त्यो काम गर्न खोज्दा स्थानीय तहलाई रोक्नु त भएन नि त, स्थानीय तहलाई प्रशासन लगाउनु त भएन नि त। आज नागरिकलाई चुलोको सरकार भनिरहँदा नागरिक गाउँपालिकामा सेवा लिन आउँदा भिज्दै सेवा लिने, घामले गर्दै सेवा लिने, घाम पानी नभनिकन सेवा लिनुपर्ने परिस्थिति छ। आज वडा कार्यालयहरूको परिस्थिति त्यस्तो। यहाँहरूलाई साँच्चै नै अप्ठ्यारो छ, यहाँले अप्ठ्यारो यथार्थ प्रस्तुत गर्नुभयो, यथार्थ रूपमा यहाँ प्रस्तुत गर्नुभयो। हाम्रो श्रोताहरूले पनि, यहाँकै पालिकाका श्रोताहरूले पनि पक्कै सुन्नुहुनेछ। भनिदिनुहोस् न, अब जटिल परिस्थितिलाई नै चिरेर अगाडि बढ्ने नै राजनेता पनि हुन्छ, यहाँले प्रयास पनि गरिराख्नु भएको त्यो पाटो छँदैछ। तपाईँको 5 वर्षे कार्यकाल लगभग 2 वर्ष जान लागिसक्यो होइन? अब 5 वर्षे कार्यकालमा भीमबहादुर भण्डारीले यो गर्नुभएको थियो भन्ने, केही गर्न सक्छु भन्ने लागेको छैन? ती योजना तपाईँका भिजन के छन्? यस्तो छ, 5 वर्षभित्रमा हामीले बराहताल गाउँपालिकामा एकदम बराहताल गाउँपालिका सुर्खेत जिल्लामा बराहताल गाउँपालिका एउटा नमुनाका रूपमा चाहिँ हामीले 5 वर्षमा सबै संरचनाहरू देखाएर, रिजल्ट देखाएर होइन कि 5 वर्षभित्रमा बराहताल गाउँपालिकाले तिनी संरचनाहरू कोर्दैछ, तिनी मार्ग निर्देशनहरू कोर्दैछ, त्यो बाटो तयार गर्दैछ। अबको 10, 15, 20 वर्षभित्रमा त्यहाँका नागरिकहरूले हाम्रा क्षेत्रमा
गरिने जति पनि बाजा जग्गाहरू छन् त्यसको उपयोग गर्ने र त्यहाँको जनशक्तिलाई अब के अरे पावर र सिप हुँदा पावर हुँदा बल हुँदाखेरि बल हुँदा चाहिँ त्यो बल चाहिँ के अरे विदेशमा प्रयोग होइन आफ्नो भूमिमा प्रयोग गरेर नेपाललाई सहयोग गर्ने पालिकालाई सहयोग हुनु आफ्नो वडालाई सहयोग हुनु भनेको समग्र देशलाई सहयोग हुनु हो। त्यस कारणले आफ्नो भूमिमा कसरी सहयोग गर्न सकिन्छ भन्ने एउटा बाटो त्यो चाहिँ योजना बनाएर हामी अगाडि बढ्दैछौँ र 5 वर्षभित्रमा नर्मल्ली बिजुली बत्तीका कुराहरू त्यसपछि बाटोका कुराहरू भवनका कुराहरू शिक्षाका भवनका कुराहरू शिक्षा गुणस्तरका कुराहरू स्वास्थ्यका कुराहरू यो त नर्मल्ली मैले भने नि अघि नै जतिसुकै आवश्यकताहरू जतिसुकै कानुनले बाँधे पनि जनताका पक्षमा भएका कुराहरू मरेर भए पनि आफ्नो ज्यान चाहिँ आहुति गरेर भए पनि यिनी कुराहरू त नर्मल आवश्यकताहरू नै पुरा भएको छैनन्। यिनी आवश्यकताहरूलाई पुरा गर्नलाई चाहिँ बरातल गाउँपालिकाको सरकार र अहिले नामका हिसाबले चाहिँ भीमबहादुर भण्डारी त्यहाँ सरकारको प्रमुख भइरहँदा यो ज्यानको आहुति गरेर पनि नर्मल आवश्यकताहरू चाहिँ हामी जसरी पनि पुरा गर्छौँ। भनेपछि भवन निर्माण प्रशासकीय भवन निर्माण गर्न विद्यालय निर्माण गर्न 15 शैय्याको के अरे हस्पिटल निर्माण यो 5 वर्षभित्र गरेरै छोड्नु। बाटोका कुराहरू छन् बाटोका कुराहरू बत्तीका कुराहरू यो त 5 वर्षभित्रमा गरेरै छाड्नुपर्छ। यो जनताले सुनिराख्नु भएको 100% यो गरेरै छाड्ने यहाँले प्रतिबद्धता व्यक्त गर्नुभएको छ। प्रतिबद्धता हो बरातल गाउँपालिकाको सरकारको प्रमुख हैसियतले यो मेरो प्रतिबद्धता हो। अब 15-20 वर्षको तपाईको योजना के? 15-20 वर्ष तपाईले छोडेर यो आधार चाहिँ भीमबहादुर भण्डारीले बनाएको थियो है भन्ने यो आधारमा टेक्दा चाहिँ यहाँका नागरिकले अहिले यो अवस्थामा पुगे भन्ने हामी चाहिँ बनाउनका लागि हामीले चाहिँ हाम्रा चाहिँ अहिले गर्न खोजेका जति पनि योजनाहरू छन् तिनी योजनाहरू जुन हामी ऐन नियम कानुन बनाउँदैछौँ त्यो ऐन नियम कानुन चाहिँ अबको नागरिकले अबको यो नियम ऐन कानुनमा टेकेर 20 वर्षमा हामीले यसरी सहजीकरण भएको थियो यहाँबाट सुरुवात भएको थियो फलानाको भिजन हो यो अनि हामी चाहिँ अहिले यो अवस्थामा पुग्यौँ भन्ने अनुभूति दिलाउनका लागि हामीले चाहिँ हाम्रा बाटाहरू हाम्रा मार्गनिर्देशनहरू र हामीले बनाउने गुरु योजनाहरू चाहिँ त्यसरी अबको 20 वर्षभित्रमा मैले भने नि अहिलेको हाम्रो नागरिक हाम्रो बरातल गाउँपालिका सुर्खेत जिल्ला बरातल गाउँपालिकाको अहिलेको त्यहाँको घरधुरीको सङ्ख्या भनेको 6100 घरधुरी छ भने अबको यही परिणाम अनुसार यही स्थानीय जुन संरचना छ जुन स्थानीयले अहिले गरेको विकास निर्माणका कामहरू छन् पक्कै पनि अबको 15-20 वर्षमा 7100 समथिङ पुग्छ मेरो आँकना अनुसार र त्यहाँका नागरिकहरू सबै चाहिँ आधुनिकीकरण हुनु पर्यो त्यहाँको कृषि क्षेत्र सबै आधुनिकीकरण हुनु पर्यो र त्यहाँको कृषि क्षेत्र आधुनिकीकरण भइरहँदा त्यहाँको कृषि क्षेत्रलाई एउटा अर्ग्यानिकमा व्यवस्थापन गर्न हामी लाग्छौँ। कृषि क्षेत्रलाई अर्ग्यानिक बनाउने भनिरहँदा तपाईँको बराहताल गाउँपालिकाका विभिन्न वडामा राम्रा जमिन पनि होलान् केही हरेक जमिनमा एउटै प्रकृति जमिन बाँझो छन् कि छैनन् के छ? म जाँदैछु म किन यो बाटोमा म किन सक्छु भन्दैछु भने किनभने हामीसँग अहिले पनि हाम्रा विकास निर्माणका कामहरू हाम्रा गतिविधिहरूको एकदम सुस्त गति जुन यहाँभन्दा अगाडि थियो त्यसलाई चाहिँ अब हामीले तीव्रतामा लग्यौँ अब चाहिँ त्यसलाई चाहिँ हामीले जुन तीव्र विकास निर्माण गऱ्यौँ भने अब तिनी जमिन अहिलेसम्म बाँझो जमिनहरूको सङ्ख्या हाम्रोमा प्रशस्त छ बाँझो जमिन धेरै छ अब हामीले चाहिँ सिँचाइका कुराहरूलाई लग्दा किनकि सिँचाइ नहुने ठाउँमा त्यो रासायनिक मलहरू प्राय प्रयोग भएको हुँदैन त्यस कारण हाम्रा जमिनहरू अझै पनि रासायनिक मलहरू जो विषादीहरू प्रयोग भएका जमिनहरू अझै कम छन् जो माटोको जुन शक्ति हो त्यो शक्ति अझै पनि माटोमा छ होइन त्यो शक्ति भइरहँदा हामीले चाहिँ अब सिँचाइमा अहिले हामीले अघिल्लो वर्ष को बजेटमा हामीले 79-80 को बजेटमा हामीले चाहिँ के गर्यौँ स्वास्थ्य क्षेत्रलाई ध्यान दियौँ प्राथमिकता दिनुभयो जो बरातल गाउँपालिकाका सुर्खेत जिल्ला बरातल गाउँपालिकाका नागरिक स्वस्थ रहनुपर्छ यहाँको विकास स्वस्थ रहन्छ यहाँको विकास सहज हुन्छ र यहाँको विकास दिगो रहन्छ गर्ने त त्यही नागरिकले हो नि त विकास त्यस कारणले नागरिक स्वस्थ राख्नुपर्छ भन्ने उद्देश्यले हामीले स्वास्थ्य क्षेत्रमा प्रायोरिटीमा प्राथमिकतामा राखेर लगानी गऱ्यौँ र यो वर्ष चाहिँ हामी स्वास्थ्य क्षेत्रलाई कर्मश गर्दै यो वर्ष चाहिँ हामीले चाहिँ कृषि क्षेत्रमा सिँचाइका कुराहरूमा र त्यहाँ चाहिँ आधुनिक
उपकरणहरू कृषिजन्य उपकरणहरू वितरण गर्ने क्रममा अहिले कृषि क्षेत्र हामीले कृषि क्रान्ति भनेर अहिले कृषि क्षेत्रलाई अलिकति प्रायोरिटीमा राखेको छ। कृषिमा पनि तपाईँले केलाई बढी ध्यान दिनुभएको छ? जस्तो नेपालमा त 99% प्याज आयात हुन्छ। अब तपाईँहरूले त्यसको कृषि स्तरमा प्राथमिकता त दिनुभयो, कृषकले दुःख गरेर उपार्जन पनि गर्नुहोला, त्यसले बजारीकरण पाउँदैन अनि फेरि निराश हुनु बनाइदिइराखेको अवस्था छ। यसलाई कसरी ध्यान दिनु? बजारीकरणको विषयमा चाहिँ बुढातालले गाउँपालिकाले त्यसको ग्यारेन्टी गर्छ जब त्यो उत्पादन भयो भने। हामीले अहिले के गरेका छौँ भने बुढाताल गाउँपालिकामा रहेका जमिनहरू हामीले कृषि शाखालाई मैले आदेश गरिसकेको छु। हामीले कार्यपालिकामा पनि यिनी कुराहरू राख्छौँ, यिनी कुराहरूलाई उठाउँछौँ र त्यहाँका जुन बुढाताल गाउँपालिकामा रहेको जमिन 2 वर्ष लगातार बाँझो रहेका जमिनहरू कति छन्, कृषि शाखाले त्यसको तथ्याङ्क ल्याउनुहोस्। त्यसको त्यो जमिनको मालिक चाहिँ को, उहाँको तथ्याङ्क र उहाँको फोन नम्बर ल्याउनुहोस् र उहाँलाई चाहिँ हामी क्वेसन गर्छौँ, तपाईँले अब यो जमिनलाई प्रयोग गर्नुहुन्छ अथवा व्यावसायिक हिसाबले म गर्छु भन्नुहुन्छ भने पालिकाले के सहयोग गर्नुपर्छ, तपाईँले यो गर्नुहुन्न भने हामी चाहिँ अब चाहिँ नेपालमा रहेको युवा शक्ति र नेपालमै राख्छौँ भनेको युवा शक्तिलाई हामी त्यहाँ परिचालन गर्छौँ। पालिकाले 2-4वटा के अरे ट्र्याक्टरहरू जेसिबीहरू भनौँ न त्यो कृषि औजारहरू किन्छ अनि त्यसमा चाहिँ कुनै युवाले चाहिँ म चाहिँ यहाँ यो जमिनमा म चाहिँ व्यावसायिकरण गर्छु, व्यावसायिक कृषि गर्छु भन्यो भने पालिकाले त्यसमा चाहिँ तेल सहयोग गरेर हुन्छ अथवा त्यो जमिनलाई जोत दिएर हुन्छ हैन, सिंचाइको व्यवस्थापन गरिदिएर हुन्छ। हामी त्यसमा प्रयोग गर्छौँ त्यो जमिन। त्यहाँबाट व्यावसायिक कृषकहरू उत्पादन गर्ने युवा शक्तिलाई नेपालमा रोकेर कृषिमा अलिकति उहाँहरूको चासो बढाउने र कृषिमा ध्यान आकर्षित गराउने पालिकाले गर्छ। मैले अहिले पनि भनेको छु, कुनै पनि बुढाताल सुर्खेत जिल्लाको बुढाताल गाउँपालिकाको कुनै पनि अर्ग्यानिक उत्पादन छ भने आज तपाईँहरू 10,000 कुन्टल मकै ल्याउनुहोस्, हामी खरिद गरिदिन्छौँ। 10,000 कुन्टल तपाईँ बदाम ल्याउनुहोस्, हामी खरिद गरिदिन्छौँ। 10,000 कुन्टल तपाईँ तिल ल्याउनुहोस्, हामी खरिद गरिदिन्छौँ। त्यो बजारको व्यवस्थापन गर्ने जिम्मा हामी लिन्छौँ। हामी कहाँ जानुपर्छ हामी समन्वय गर्छौँ। उत्पादन चाहिँ बढाउनुहोस्, व्यावसायिक उत्पादन गराउनुहोस्, गुजाराका रूपमा उत्पादन होइन। अब चाहिँ कृषि जीवन धान्ने हिसाबले मात्र होइन, अब व्यावसायिक हिसाबले गर्न सक्यौँ भने जुन हाम्रा नागरिकले हाम्रा अहिलेको हाम्रो बुवा मम्मीहरूले जुन सोचाइ छ, अहिलेको हाम्रो ग्रामीण क्षेत्रतिरका अभिभावकहरूको सोचाइ के हुन्छ भने आफ्नो ज्यान चाहिँ धराशायी बनाएर भए पनि आफ्ना सन्तानको लागि चाहिँ उहाँहरूले त्यो खाइ नखाइ गरेर जोगाउने होइन, आफ्नो उपचार नगरेर आफ्नो सन्तानको उपचारका लागि पैसा जोगाउने जुन परिस्थिति छ हामीले बुझाउन सकेका छैनौँ। तपाईँ नागरिक अथवा तपाईँ आमा बुवा बाँच्नु भयो भने स्वस्थ सन्तान हुन्छ, स्वस्थ सन्तान बाँच्छ। त्यस कारणले यसका लागि त बुढाताल गाउँपालिकामा उत्पादनका क्षेत्रहरू बढाउन सक्नु पर्यो, व्यावसायिक कृषि गर्नु सक्नु पर्यो। हाम्रो अहिले पनि कल्चर के छ, अहिले पनि हाम्रो संस्कार के छ भने कृषि भन्यो भने कृषक भन्यो भने चाहिँ त्यसको दृष्टिकोण नै अलि फरक। विकसित राष्ट्रतिर हेर्नुहोस्, यही कुरा भन्दैछु, विकसित राष्ट्रतिर हेर्नुहोस्, विकसित राष्ट्रहरूमा कृषि र कृषकलाई चाहिँ त्यो दिने सम्मानै फरक हुन्छ। आज जति पनि हामीसँग अरबौँ पैसा छ, पैसा खाएर बाँच्ने त होइन नि, किसानले उत्पादन गरिदिएन भने कहाँबाट खाने? त्यस कारणले पैसा खाएर बाँच्न सबैभन्दा सम्मानित पात्र भनेको किसान हो। यहाँले सबैभन्दा सम्मानित पात्र किसान भनिरहँदाखेरि तपाईँको बराहताल गाउँपालिका सुर्खेतमा राम्रो कुनै पनि क्षेत्रमा, चाहे गाई पालन होस्, चाहे भैँसी पालन होस्, चाहे यहाँले भने जस्तो मकै उत्पादनमा होस्, धान उत्पादनमा होस्, अथवा बदाम उत्पादनमा होस्, अथवा सुन्तला जे हुन्छ, त्यहाँ ती कृषकहरूलाई सम्मान गर्न, सम्मान पनि ठुलो हो, त्यसले नै हौसला बढाउँछ। हुन त यहाँले म योजना तपाईँहरूले के गरिराख्नु भएको छ, के योजना छ त्यसको लागि? हाम्रो यस्तो छ, अब त्यहाँको बजारीकरणको व्यवस्थापनका पक्षमा हामीले चाहिँ कृषक जहाँ चाहिँ व्यावसायिक कृषि गर्नुभएको छ उहाँहरूलाई चाहिँ प्रोत्साहन गर्ने अनि आधुनिक औजारहरूको हामीले अनुदानका रूपमा उहाँहरूलाई चाहिँ औजारहरू नगद होइन त्यो त गर्नुभयो। यहाँले अघि नै भनेको जुन सम्मानको पाटो हुन्छ नि, मनोवैज्ञानिक रूपमा कृषि गर्ने कृषक चाहिँ अलिकति ठुलै दर्जाको हो, राम्रो काम गर्यो, समाजमा चाहिँ उदाहरणीय काम गर्यो भन्ने किसिमको चाहिँ नि काम गराउनलाई, त्यो मनोविज्ञान दिनलाई चाहिँ तपाईँहरूले के गर्दै हुनुहुन्छ? हामीले त यस्तो छ, पहिलो कुरा त उहाँहरूलाई प्रोत्साहन नै गर्ने हो, उहाँहरूलाई प्रोत्साहन गर्ने अनि उहाँहरूलाई हामीसँग एकदम एट्याचमेन्ट गराउने, नजिक गराउने र कृषकलाई पनि माथिल्लो ओहदामा बस्ने अथवा सरकारका प्रमुखहरूले जुन व्यवहार गर्नुहुन्छ त्यसले चाहिँ उहाँहरूलाई प्रफुल्ल बनाओस्,
त्यसले चाहिँ अझ उहाँहरूलाई शक्ति दिलाओस् भन्ने उद्देश्यका साथ हामी कृषक कहाँ लगभग हामी कहाँ चाहिँ 6-7 घन्टा हिँड्नुपर्ने वडाहरू पनि छन्। हामी त्यहाँ पुगेर ग्रामीण क्षेत्रका किसानहरूलाई प्रोत्साहन गर्ने, उहाँहरूसँग बसेर खाइदिने, उहाँहरूसँग बसेर उहाँहरूका योजनाहरू हेरिदिने र त्यसको व्यवस्थापन हामी छौँ है, चिन्ता नगर्नुहोस् भन्ने चाहिँ हामीले गरेका छौँ। नर्मल्ली अहिले ठुलै पुरस्कार दिएर हामीले त्यस्तो भन्ने चाहिँ छैन। हामीले आफ्नो बिस्तारै आफ्नो अवस्था अनुसार उहाँहरूलाई आत्मबल बढाइराख्नु भएको छ। हामी अन्तिमतिर आइसकेका छौँ। अब हुन त धेरै छलफल गऱ्यौँ, यहाँले आफ्नो योजनाहरू पनि सुनाउनु भयो, बराहतालमा केही प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ। बराहताल गाउँपालिकालाई 5 वर्षभित्र यो गराउँछु र 15-20 वर्ष पछाडि भीमबहादुर भण्डारीले सुरु गरेको थियो, आज यो अवस्थामा आइपुग्यो भन्ने त्यो भिजन पनि त्यसका आधारहरू पनि तयार गर्छु भन्नुभयो। तपाईँ पालिका प्रमुख हुनुहुन्छ, तपाईको अनि प्रदेश सरकारको र सङ्घ सरकारको अलिकति कता कता स्थानीय सरकार भनौँ, यहाँहरूले सरकार नै हो भनिराख्नु भएको छ, यद्यपि बहसमा छ, हामीले छलफल पनि गऱ्यौँ। स्थानीय सरकार, प्रदेश सरकार र सङ्घ सरकारको समन्वय त्यति तालमेल किन नभएको, के गर्दा हुन्छ, कसरी गर्नुपर्छ, यो पनि बताइदिनुहोस् न। यस्तो छ, एकदम महत्त्वपूर्ण विषय हो यो। हामीले हाम्रो जिज्ञासाका रूपमा रहेको र हामीले चाहिँ बारम्बार प्रदेशका सम्मेलन र अब सङ्घ सम्मेलनसँग हामी पुग्दैनौँ। प्रदेशका सम्मेलनहरूमा हामीले चाहिँ उठाइराखेका कुरा र सङ्घमा पनि गाउँपालिका महासङ्घलाई यस्ता कुराहरू राख्नुहोस् भनेर हामीले दिएका सुझाव सल्लाह हुन्। प्रदेश सरकारका विषयमा म के भन्न चाहन्छु भने स्थानीय सरकारसँगको कोअर्डिनेसनको पाटो, स्थानीय सरकारले तपाईँहरूको बजेट कार्यान्वयन गर्दा चाहिँ समस्याका रूपमा मात्रै कार्यान्वयन गर्ने होइन, समस्या पर्यो भने मात्र स्थानीय सरकारलाई त्यहाँ पठाउने होइन, विकास निर्माण गर्दा त्यसको गुणस्तर र तपाईँहरूले पठाउने बजेटको बारेमा स्थानीय सरकारलाई समन्वय गरेर जानकारी गरेर पठाउनुहोस्। बल्ल समन्वयको पाटो र स्थानीय सरकारको र प्रदेश सरकारको महत्त्व नागरिकले महसुस गर्ने गरी त हाम्रो यो समन्वयको पाटो भयो भने चाहिँ सहजीकरण हुन्छ। जो पालिका प्रमुख अथवा पालिका उपप्रमुख बजेट र योजनाका लागि मन्त्रालय धाइरहने परिस्थिति, उहाँहरूले त्यो धाउनुभन्दा त्यहाँ चाहिँ फलोअप गरिरहनुभन्दा नागरिकको घर दैलोमा गएर समस्या बुझ्दा चाहिँ फाइदा हुने, त्यहाँ चाहिँ त्यो बरु गाउँ बस्ती नै डुल्दा चाहिँ त्यहाँ फाइदा हुने महसुस जो स्थानीय सरकारलाई हुन्छ, त्यो चाहिँ तपाईँहरूले चाहिँ अलिकति कम गर्नु पर्यो। प्रदेश सरकारले कम गर्नु पर्यो। त्यहाँ चाहिँ हामी जसरी नागरिकका योजनाहरू ल्याएर हामीले मन्त्रालय धाएका हुन्छौँ, त्यो अनुसारको बजेटको मापदण्ड त पठाइदिनु पर्यो नि। योजना पठाइदिनु, बजेट नपठाउनुहोस्, योजना यो योजना तपाईँहरूले मागेको यो योजनाहरू आएको छ भन्ने जानकारी गराउनुहोस्। अनि प्रदेशसँगको र यो संरचना चाहिँ अहिले जुन जति पनि नागरिकले प्रदेश सरकारको काम छैन, प्रदेश सरकार खर्चालु भयो, प्रदेश सरकारका जति पनि संरचना छन् देशलाई घाटा पुग्ने भयो भन्ने जुन परिस्थिति छ, त्यो त समन्वय नहुँदा नै हो नि। भनेपछि समन्वय अलि बढाउनु पर्यो, छलफल घनीभूत हुनु पर्यो, त्यसबाट निष्कर्ष निस्किन्छ। एकले अर्कालाई आरोप प्रत्यारोप गर्नुभन्दा अलिकति समन्वय र छलफल बढाइयो भने यो कुनै ठुलो समस्या छैन, घोचपेच गरिराख्नु पर्दैन। छैन। केन्द्रीय सरकारको विषय पनि त्यही हो। केन्द्रीय सरकारले चाहिँ प्रदेश सरकारसँग समन्वय गर्नु पर्यो र प्रदेश सरकारले स्थानीय सरकारका आवश्यकताहरू केन्द्रीय सरकारलाई चाहिँ त्यो महसुस गराउनु पर्यो, जानकारी गराउनु पर्यो र त्यो जानकारी अनुसार चाहिँ यहाँको केन्द्रीय सरकारले चाहिँ त्यहाँको बजेट व्यवस्थापन, त्यहाँका ग्रामीण क्षेत्रका आवश्यकताहरूको आधारमा र त्यहाँका दरबन्दी, म एउटा कुरा छुटाएँ मैले, हाम्रो अवस्था, हाम्रा गाउँपालिकाहरू कर्णालीका गाउँपालिकाहरू समग्र नेपालको विषयमा पनि हो यो चाहिँ, तर कर्णालीका गाउँपालिकाहरूमा जुन शिक्षाको गुणस्तर छ, जुन स्वास्थ्यको गुणस्तर छ, त्यसका लागि त त्यहाँको आवश्यकता, जनशक्तिको कुरा, त्यहाँका दरबन्दीका कुराहरू चाहिँ केन्द्रीय सरकारले महसुस गर्नु पर्यो कि परेन। यहाँभन्दा विगतका 20 वर्ष पहिलाको, जनयुद्धभन्दा पहिलाको बजेट पठाउने कर्मचारीको संरचनामा दरबन्दीको त्यही यहाँभन्दा 20 वर्ष पहिलाको दरबन्दीको संरचना छ। अनि त्यसैलाई केन्द्रित गरेर तलब भत्ताहरू पठाउने भयो भने अनि हामीले चाहिँ अहिलेको आवश्यकता काम गर्न त कठिनाइ छ नि त। त्यसलाई हेरेर चाहिँ केन्द्रीय सरकारले सरकारमा हुनुपर्ने मापदण्डहरूलाई पुरा हुने गरी केन्द्रीय सरकारको बजेट, केन्द्रीय सरकारको नीति र केन्द्रीय सरकारको कानुन चाहिँ त्यसरी परिचालित गर्नु पर्यो, जो चाहिँ स्थानीय सरकारमा विकास निर्माण गर्नका लागि स्थानीय तह लागिरहेको अवस्थामा चाहिँ उसलाई हात बाँधेर राख्ने कानुन र व्यवस्था चाहिँ पठाएर आवश्यक छैन। अब
हामीले त्यहाँको अवस्था परिवर्तन गर्नुपर्ने छ। व्यवस्था परिवर्तन भइसक्यो। यहाँले बराहाताल गाउँपालिकाका जुन नागरिकको बैंक खाता जसको छैन त्यसको खाताको व्यवस्थाका लागि काम गरिराखेको छु भन्नुभएको छ, कस्तो व्यवस्था बताइदिनुहोस् त। यस्तो छ, अब हामी चाहिँ मैले अघि पनि भने बराहाताल गाउँपालिकाको जनसङ्ख्याको आधार भने अघि मैले अहिलेको जनसङ्ख्या र अबको 15-20 वर्षभित्रको जनसङ्ख्या यो अहिले चाहिँ 6100 छ। अबको मैले सोचेको र हाम्रो यो संरचना अनुसारको यो जुन जनसङ्ख्याको वृद्धि छ त्यसले बराहाताल गाउँपालिकामा 70-71 घरधुरी हुनसक्छ अब चाहिँ 15-20 वर्षभित्रमा। त्यो सबै जनशक्तिलाई अहिलेको परिस्थिति, अहिलेको अवस्था अनुसार, अहिलेको आधुनिकरण अनुसार सबैलाई ब्याङ्किङ पहुँचमा पुर्याउने, ब्याङ्किङ खाताहरू सबैको व्यवस्थापन गर्ने। तिनी खाताहरूमा नागरिकले चाहिँ आफ्नै भूमिमा उत्पादित, आफ्नै भूमिबाट आय आर्जन गरेर अबको 15-20 वर्षभित्रमा हाम्रा योजनाहरूमा टेकेर त्यहाँका नागरिकहरूले गरेको गतिविधिहरूबाट जुन मुनाफा हुन्छ, जुन फाइदा हुन्छ, त्यो फाइदा चाहिँ हाम्रा ब्याङ्कमा खोलिएका खाताहरू जिरो ब्यालेन्समा होइन, रित्ता होइन कि अबको 15-20 वर्षभित्रमा हाम्रा 7-8 हजार नागरिकले चाहिँ ती खातामा 50-60 लाख रुपियाँ मुनाफाको रूपमा जम्मा गर्न सक्ने त्यो सपना हो कि साँच्चै कार्यान्वयन गर्नुहुन्छ? सपना परिकल्पना नभएसम्म लक्ष्यमा पुग्न सकिँदैन होइन। सपना परिकल्पना र यो संसारमा भएको अभ्यास पनि हो, यो विकसित राष्ट्रमा भएको अभ्यास पनि हो। भनेपछि यो आधार तपाईँ तयार गर्नुहुन्छ? यो आधार तयार गर्ने, किनभने आजभन्दा 15-20 वर्ष पछाडि बराहाताल गाउँपालिकाका नागरिकको खातामा 40-50 लाख हुने आधार तपाईँ तयार गर्छौँ। त्यो आधार के हो भन्ने प्रश्न पनि उठ्न सक्छ। आधार त हामीसँग प्रशस्त भूमिहरू छ नि, कृषि गर्न सकिने हामीसँग अहिले त कृषिमै हो नि सबैभन्दा जोड। कृषि गर्न सकिने, कृषि उपजबाट नै अबको 15-20 वर्ष पछाडि नागरिकको बैंक एकाउन्टमा देश विकास सम्भव छ, देश विकास पनि सम्भव छ। बराहाताल गाउँपालिकाका नागरिकले 40-50 लाख रुपियाँ आफ्नो बैंक एकाउन्टमा हुनुपर्छ, हुन्छ। त्यो अवस्थामा हामी चाहिँ पुर्याउँछौँ भन्ने योजनाहरू हामी तयार गर्दैछौँ। मैले अघि नै धेरै कुराहरू जोडेँ, अझै छुटेका कुराहरू मैले के भन्न चाहन्छु भने बराहाताल गाउँपालिकाका नागरिकले जुन हामीसँग मैले भन्दै गरेका गतिविधिहरू जुन छन्, कृषिमा हामीले गर्दै गर्ने अभ्यासहरू, यिनी अभ्यासहरू हामीसँग एकदम सम्भावना भएको पर्यटकीय स्थलहरू पनि त छ। त्यहाँबाट हामीले विभिन्न सेक्टरहरू जोडेर गर्ने हो। एउटै कृषिबाट मात्रै सम्भव नहुन सक्छ। कृषिबाट धेरै आधारहरू, धेरै आवश्यकताहरू परिपूर्ति हुन्छन्, जसले गर्दा हाम्रा खर्चका कुराहरू रोकिन्छन्, जसले गर्दा हाम्रा चाहिँ नर्मल आवश्यकताहरू धेरै टाढा गएर पुरा गर्नुपर्ने, त्यसले खर्च बढाउने त्यो आवश्यकताहरू पुरा हुन्छन्। र हामीसँग पर्यटकीय बराहाताल गाउँपालिका भनेको आफैमा एउटा तालबाट नामाङ्कित भएको एउटा गाउँपालिका हो। त्यो ताल भनेको सुर्खेत जिल्लाकै ठुलो ताल हो। बराहाताल गाउँपालिका सुर्खेत जिल्लाकै गाउँपालिका पनि ठुलो र सुर्खेत जिल्लाकै सबैभन्दा ठुलो ताल पनि बराहाताल नै हो, जो 16 बिघामा फैलिएको छ। यहाँ समग्रमा हामी चाहिँ के भन्न चाहन्छौँ भने बराहाताल गाउँपालिकामा नेपालका जुनसुकै कुनामा रहेका आन्तरिक पर्यटकहरूलाई बराहाताल गाउँपालिकाको एकचोटि अवलोकन गरिदिनुहोस्, बराहातालको अवलोकन गरिदिनुहोस्। बराहातालमा तपाईँहरूलाई भन्दै गर्दा हामीले कृषितिर किन सम्भावना, किन भिजन बनाउँदैछौँ भने हामीले अब चाहिँ अबको जनशक्ति, अबको हामीले शिक्षा क्षेत्रको जनशक्ति, अब केही सिप आर्जन गरेको जनशक्ति निकाल्दैछौँ, जो दिमागमा ज्ञान मात्रै के अरे घोकन्ते विद्या मात्रै होइन कि सैद्धान्तिक ज्ञान मात्रै होइन, व्यावहारिक प्र्याक्टिकल रूपमा सिपमूलक शिक्षाको आर्जन गर्दैछौँ। म तपाईँहरूलाई एउटा देशभरि बराहाताल गाउँपालिकाले जुन ल्याएको कन्सेप्ट थियो, बराहाताल गाउँपालिकामा हामीसँग एउटा विद्यालय छ। त्यहाँ चाहिँ हाम्रो नारायण सर हुनुहुन्छ, नारायण प्रसाद सिग्देल सर, उहाँ हाम्रै गाउँपालिकाको जनज्योति माध्यमिक विद्यालयमा को हुनुहुन्छ। उहाँ चाहिँ हामीले बराहाताल गाउँपालिकाको जनज्योति विद्यालय जननी भएको पढ्दै कमाउँदै कार्यक्रम अहिले नेपाल सरकारले पनि त्यसलाई एक्सेप्ट गरेर बजेटै विनियोजित गरेको छ। त्यो कार्यक्रम हाम्रो पालिकाबाट लागू भएको र हामीले हाम्रा विद्यालयहरूमा लागू गरेका छौँ। हाम्रो विद्यालयमा लागू गर्दै गर्दा पढ्दै कमाउँदै कार्यक्रमबाट हामीले हाम्रा विद्यालयका विद्यार्थीहरूको सिप, हाम्रा विद्यालयका जमिनहरूमा भएका तिनी खाली जमिनहरूको प्रयोजन गरेर त्यहाँका दरबन्दीहरूलाई पुरा गर्ने, त्यहाँको तलबी आवश्यकताहरूलाई पुरा गर्ने, विद्यालयका आवश्यकताहरूलाई पुरा गर्ने काम गरेका छौँ। नर्मल्ली हामी अहिले पनि म तपाईँलाई के भन्छु भने हामीले बराहाताल गाउँपालिका वार्ड नम्बर 4 को जनज्योति आबिबाट
वर्षेनी 6 लाखको अम्लिसो बेच्छौँ, अम्लिसो कुच्चो र विद्यालय हाताबाट भनौँ, विद्यालय हाताभित्रबाट 6 लाखको अम्लिसो उत्पादन चाहिँ कसरी हुन्छ? विद्यार्थीहरूबाटै कि विद्यालय परिसरबाट कि अथवा स्थानीयको? विद्यालयका नागरिक जुन विद्यालयका अभिभावकहरू हुनुहुन्छ र विद्यालय समिति छ, विद्यालय समितिले चाहिँ त्यो जमिनमा विद्यार्थी र अभिभावकहरूलाई त्यहाँको त्यो बिरुवाहरू संरक्षण तथा लगाउने, हुर्काउने, बढाउने गरेर त्यसरी गरेका छौँ भने अब अहिले पनि मैले बरातल गाउँपालिका जमिनमा कमी होइन, भूगोलले कमी छैन, त्यहाँ चाहिँ त्यो भूमिको सही सदुपयोग गर्ने कुरामा कमी भएको हो। अब त्यसको प्रयोग गर्दैछौँ हामी। मैले भने अघि नै त्यो 6000 जुन 6 लाखको हामी जुन वर्षेनी कुच्चो बेच्छौँ अम्लिसोको भने त्यो भूमिमा मैले अर्को पनि सम्भावना देखेको छु, जहाँ चाहिँ हामीले त्यहाँ त्यसलाई घेरबार गरेर त्यहाँ चाहिँ हामीले 1000 मात्रै हामीले त्यहाँ खरायो राख्यौँ भने जो हामीले महँगो भनेर लगाउने कपडा, जाडो दिनमा हामीलाई चाहिँ न्यानो बनाउने कपडा छ, त्यसमा राखिएको त्यो ऊन चाहिँ त्यो भुवा चाहिँ त्यो खराएको भुवा हो। त्यसले चाहिँ त्यसको रेट नै अहिले बजारको रेट नै लगभग 17,000 रुपियाँ किलो छ, केजीको 17,000 छ। त्यो हाँसको भुवा हामी त्यहाँ चाहिँ 2-3टा ताल खनेर 2-3टा ताल राखेर हामीले ताल बनाएर त्यहाँ चाहिँ लगभग 300-400 हाँस हामीले त्यहाँ चाहिँ पाल्न सक्यौँ भने, हाँस फर्म त्यहाँ पाल्न सक्यौँ भने, हाँस गराउन सक्यौँ भने त्यसको चाहिँ त्यहाँ हामीले मासुको व्यवस्थापन, मासुको बजारीकरण गर्न सकिने त्यो हाँसबाट, र हाँसको भुत्ला पनि हाम्रो कपडाहरूमा परेको हुन्छ, त्यसको 15,000 रुपियाँ बजार रेट छ। अनि त्यो चाहिँ हामीले त्यसबाट यी कन्सेप्टहरू, यी योजनाहरू लागू हुँदैछ। योजनाहरू हामीले चाहिँ तपाईकै भूमिमा तपाईकै कार्यकालमा लागू हुन्छन्, लागू हुने गरे यस्तो छ। हामीले यो चाहिँ योजनाहरू बनाउँदैछौँ अनि कार्यकालमा लागू गर्नका लागि त हामीले मैले भने नि अघि नै प्रदेश सरकारले र केन्द्रीय सरकारले बजेटको व्यवस्थापन हो नि त। हामीले कन्सेप्ट बनायो, हामीसँग भिजन छ, हामी काम गर्ने एउटा उसमा छौँ, मुभमेन्टमा छौँ, हामीसँग त्यो इनर्जी छ। भनेपछि प्रदेश सरकार र केन्द्र सरकारले सहयोग गर्यो भने तपाईँकै कार्यकालमा यी कुराहरू सम्भव छ, सुरु गर्न सम्भव छ। सम्भव छ। हस्, धन्यवाद। रिजल्ट पनि देखाउँछौँ त्यसमा। हस्, धन्यवाद यहाँलाई। धन्यवाद।